नमस्कार। आज हामी भौतिक कार्ड बिना नै फोनमा चल्ने डिजिटल प्रविधि अर्थात् eSIM नेपालमा कसरी लिने भनेर विस्तृत रूपमा बुझ्नेछौँ। eSIM एउटा यस्तो आधुनिक प्रविधि हो जुन फोनभित्रै पहिले राखिएको हुन्छ र यसमा प्लास्टिक कार्ड हराउने वा टुट्ने कुनै डर हुँदैन। तपाईको फोनमा यो सेवा चल्छ कि चल्दैन भनेर जाँच्नका लागि आफ्नो फोनको डायलरमा गएर *06# डायल गर्नुस्। यदि स्क्रिनमा आइडी नम्बर देखिन्छ भने तपाईको फोन यसका लागि योग्य छ, जुन सामान्यतया आइफोन XS, स्यामसङ S20, गुगल पिक्सेल 3 वा सोभन्दा नयाँ मोडेलहरूमा उपलब्ध हुन्छ। नेपाल टेलिकम अर्थात् NTC को eSIM लिनका लागि तपाईले आफ्नो नागरिकता वा राहदानी बोकेर नजिकैको कार्यालयमा जानुपर्ने हुन्छ, जहाँ बायोमेट्रिक विवरण दिएपछि एउटा QR कोड उपलब्ध गराइन्छ। त्यस्तै Ncell को eSIM लिनका लागि भने कार्यालय धाइरहनु पर्दैन। तपाईले घरमै बसेर माई Ncell एप डाउनलोड गरी आफ्नो व्यक्तिगत विवरण र फोटो अपलोड गरेर सजिलै QR कोड प्राप्त गर्न सक्नुहुन्छ। QR कोड पाइसकेपछि फोनमा वाइफाई इन्टरनेट अन गरेर आइफोनको सेलुलर सेटिङ वा एन्ड्रोइड फोनको नेटवर्क सेटिङमा गई उक्त QR कोड स्क्यान गरेर यसलाई सजिलै सुचारू गर्न सकिन्छ। तुलनात्मक रूपमा हेर्दा दुवै दूरसञ्चार प्रदायकले यो सेवा पूर्ण रूपमा शुल्क उपलब्ध गराएका छन्, जसमा ग्रामीण क्षेत्रका लागि NTC र शहरी क्षेत्रका लागि Ncell को सेवा उत्कृष्ट मानिन्छ। यदि eSIM सुचारू गर्दा वा डाटा चलाउँदा कुनै समस्या आएमा फोनलाई एकपटक रिस्टार्ट गर्ने वा NTC का लागि 1600 र Ncell का लागि 9801 नम्बरमा शुल्क फोन गरेर सहयोग लिन सकिन्छ। अब तपाईको डिजिटल सिम प्रयोगका लागि पूर्ण रूपमा तयार भएको छ। भिडियो मन परेमा लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।